हाम्रो किनमेल गर्ने तरिका द्रुत गतिमा परिवर्तन हुँदैछ। अनलाइन सपिङको उदयसँगै परम्परागत पसल र सटरहरू अब एकमात्र विकल्पको रूपमा रहेनन्। कुनै पनि समय जुनसुकै ठाउँबाट जेसुकै किन्न सक्ने क्षमताले हाम्रो सपिङ गर्ने तरिकालाई धेरै परिवर्तन गरिसकेको छ। आज यो डिजिटल सपिङ क्रान्तिले हाम्रो जीवन, अर्थतन्त्र र हाम्रो संसारलाई कसरी परिवर्तन गरेको छ भन्ने कुराको सानो खोज गर्न जाँदैछौँ। अनलाइन सपिङ आउनु अघि नेपालमा किनमेल संस्कृति परम्परागत बजारहरू वा पसलहरूमा मात्रै सीमित थिए। ग्राहकहरूले पसल धाउनुपर्ने, धेरै वस्तुहरू छान्नुपर्ने र अन्तिममा राम्रो डिल प्राप्त गर्न पसलेहरूसँग लामो बार्गेनिङ गर्दै हाम्रो अमूल्य समय बर्बाद गर्ने लामो प्रक्रिया थियो। तर आज अनलाइन सपिङले हाम्रो किनमेल गर्ने बानीलाई निकै परिवर्तन गरेको छ। एउटा बटन थिच्नासाथ हामी आफ्नै घरबाट आफूले चाहेको कुनै पनि चिज निर्धक्क साथ किन्न सक्छौँ। यो सरल सुविधाले विश्वव्यापी रूपमा अनलाइन सपिङमा उल्लेखनीय वृद्धि गरेको छ र यो वृद्धिले हामीले किनमेल गर्ने तरिकालाई मात्र असर गर्दैन, यसले सिङ्गो अर्थतन्त्रलाई नै गहिरो तरिकाले परिवर्तन गरिरहेको छ। आज अनलाइन सपिङ खुद्रा उद्योगको एक महत्त्वपूर्ण भाग भइसकेको छ। अमेरिकामा गरिएको सर्वेक्षण अनुसार 2025 सम्ममा ई-कमर्सले विश्वभरका खुद्रा उद्योगको 20% भन्दा बढी हिस्सा ओगट्ने आंकलन गरिएको छ र यो परिवर्तनले परम्परागत पसलहरूलाई ठूलो खतरामा पार्दैछ, किनकि ती व्यवसायीहरू अहिले नै अनलाइन सपिङको बढ्दो बजारीकरणसँग गहिरो प्रतिस्पर्धा गरिरहेका छन्। नमस्कार अनि स्वागत छ तपाईहरूलाई मेरो च्यानल इन्फर्मेटिक नेपालमा। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया छेउमै रहेको लाइक बटन थिच्नुहोला र यस्तै भिडियो हेर्न हाम्रो च्यानल इन्फर्मेटिक नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा ई-कमर्स गैर आवासीय नेपालीहरूले आफ्ना प्रियजनहरूलाई घरमा उपहार पठाउने माध्यमको रूपमा देखा पर्यो। यो उद्योगले सन् 2000 को प्रारम्भमा ठमेल.com र हाम्रो बजार जस्ता प्लेटफर्महरूको स्थापनासँगै आफ्नो जरो गाडेको थियो। धेरै पछि यसको वृद्धिलाई थप उत्प्रेरित गर्दै सस्तो डिल र दराज जस्ता प्रख्यात ई-कमर्स प्लेटफर्महरूले बजार प्रवेश गरेर आज यी कम्पनीहरू नेपालमा अनलाइन सपिङको बादशाहको रूपमा उभिएका छन्। दराज, सस्तो डिल र हाम्रो बजार जस्ता अनलाइन प्लेटफर्महरूको आगमनसँगै नेपालमा किनमेलको अनुभवमा क्रान्तिकारी परिवर्तन भएको छ। आज उपभोक्ताहरूले घर बसी आफूलाई मनपर्ने लाखौँ वस्तुहरू हेर्न, मूल्यहरू तुलना गर्न र एक क्लिकको भरमा घरैमा सामान मगाउन सक्छन्। अनलाइन सपिङको धेरै फाइदा मध्ये सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको यसले प्रदान गर्ने सुविधा हो। तपाईलाई चाहिएको चिज किन्नका लागि अब तपाईले घर छोडिरहनु पर्दैन। तपाईको सामान तपाईको ढोकामा डेलिभर हुन्छ, तपाईको अमूल्य समयको बचत गर्दै। नेपाली ई-कमर्स उद्योगले हालैका वर्षहरूमा राम्रो विस्तारको अनुभव गरेको छ। युवा जनसङ्ख्याको समर्थन र बढ्दो इन्टरनेट प्रयोगकर्ताले काठमाडौँ, चितवन, पोखरा, विराटनगर, धरान, बुटवल जस्ता ठूला सहरी क्षेत्रमा यसको वृद्धि अग्रपन्थीमा रहेको देखाउँछ। कोभिड-19 को महामारीले त झन् देशमा ई-कमर्सको मूल्य, प्रतिस्पर्धा र सुविधालाई हाइलाइट गर्न निर्णायक भूमिका खेलेको छ। अनलाइन सपिङको उदयले नेपालको व्यावसायिक परिदृश्यमा गेम चेन्जर हुँदै साना व्यवसायीहरूलाई सहजै दर्शकहरूमाझ पुग्ने विश्वसनीय प्लेटफर्म प्रदान गरेको छ। देशमै रोजगारीको अवसरहरू सिर्जना गर्दै थोरै भए पनि बेरोजगार युवाहरूलाई विदेश जानबाट रोकेर नयाँ प्रविधि र दक्ष जनशक्ति उत्पादन गर्दै अर्थतन्त्रलाई रूपान्तरण गर्ने राम्रो भूमिका खेलेको छ अनलाइन सपिङले। यसको बढ्दो मागलाई निरन्तरता दिन कम्पनीहरूले आफ्नो सञ्चालनलाई सुव्यवस्थित बनाउँदै उन्नत प्रविधि र प्रणालीहरूमा लगानी गरिरहेका छन्। आपूर्ति व्यवस्थापन, डेलिभरी र डेटा एनालिसिस जस्ता क्षेत्रहरूमा दक्ष कामदारहरूको लागि नयाँ अवसरहरू पनि सृजना गरिरहेका छन्। अनलाइन सपिङको वृद्धिले वातावरणमा पनि महत्त्वपूर्ण प्रभाव पारेको छ। मानिसहरूले पसल धाउनुपर्ने बाध्यतालाई परिवर्तन गर्दै अनलाइन माध्यमको छनौट गर्दा किनमेलको कारण हुन आउने सडक व्यस्तता, ट्राफिक जाम र प्रदूषणमा पनि कमी आउँछ। थप रूपमा धेरै अनलाइन विक्रेताहरूले वातावरणमा उनीहरूको प्रभावलाई कम गर्न दिगो, प्याकेजिङ र ढुवानीमा समेत राम्रै लगानी गरिरहेका छन्।
यी व्यावहारिक प्रभावहरू बाहेक अनलाइन सपिङको वृद्धिले हामीले किनमेलको बारेमा सोच्ने तरिकामा पनि परिवर्तन गरेको छ। हामीसँग अब संसारभरका उत्पादनहरूको फराकिलो पहुँच छ। मूल्यहरू तुलना गर्ने, उत्पादन विवरणहरू पढ्ने र सही समय कुर्न सक्ने क्षमताको साथ हामी पहिलेभन्दा निकै सचेत खरिदकर्ता भइरहेका छौँ। यसले प्रदान गरेको सुविधा र सुरक्षाको कारण धेरै मानिसहरू आजकल अनलाइन सपिङ गर्न सहज भइसकेको महसुस गर्छन्। यद्यपि अझै पनि हाम्रो जनसङ्ख्याको ठुलो भाग छ जसले भौतिक पसलहरूमा जान बढी रुचाउँछन्। यसको अनेकौं कारणहरू हुन सक्छ। पुराना उमेर समूह, प्रविधिको प्रयोग गर्ने असक्षमता, विश्वासका मुद्दाहरू वा सामान किन्नु अघि वस्तुलाई हातैले छुने, हेर्ने र चेक गर्न पर्ने बानीले गर्दा नेपालीहरू आज पनि अनलाइन भन्दा साधारण तरिकाको किनमेल गर्न बढी रुचाउँछन्। तर समय बदलिँदो छ। यो डिजिटल क्रान्तिले हाम्रो जीवनमा धेरै फाइदाहरू ल्याएको छ, जसमा अधिक सुविधा, उत्पादनहरूको फराकिलो पहुँच र वातावरणमा प्रदूषणमा पनि सकारात्मक प्रभाव पारेको छ। अनलाइन सपिङले परम्परागत स्टोरहरूलाई ठुलै चुनौतीसँगै महत्त्वपूर्ण परिवर्तनहरू पनि ल्याइरहेको छ। हामी अगाडि बढ्दै जाँदा यी परिवर्तनहरूलाई अँगाल्न र अनलाइन सपिङको नयाँ वास्तविकताहरूसँग हातेमालो गर्न अति आवश्यक छ। विश्व बढ्दो रूपमा डिजिटल हुँदै जाँदा अनलाइन सपिङ अझै व्यापक रूपमा अगाडि बढ्ने देखिन्छ। यस्ता कम्पनीहरूले आफ्नो सञ्चालन विस्तार गर्दै थप रोजगारीका अवसरहरू सिर्जना गर्दै अर्थव्यवस्थामा पनि सकारात्मक असर देखाउँदै जाने देखिन्छ। धेरै मानिसहरूले टेक्नोलोजी प्रयोग गर्न सिक्दै जाँदा अनलाइन सपिङ थप पहुँचयोग्य हुनेछ भने घरबाट किनमेल गर्ने सुविधा पनि सामान्य हुनेछ, जसका कारण परम्परागत बजारहरूको व्यापार अझै कम हुँदै जाने देखिन्छ। नेपालमा अनलाइन सपिङको वृद्धिले हामीले किन्ने र बेच्ने तरिकामा परिवर्तनकारी प्रभाव पारेको छ। यसले सुविधा, सुरक्षा र आर्थिक वृद्धि लगायतका महत्त्वपूर्ण फाइदाहरू अगाडि ल्याएको छ। भविष्यतिर हेर्दै जाँदा अनलाइन सपिङ हाम्रो किनमेल स्वभावको महत्त्वपूर्ण भाग बन्ने आशा गर्न सक्छौँ र हामीले यो परिवर्तनलाई अनुसरण गर्नै पर्छ। नेपालमा अनलाइन उद्योगको सम्भावना अपार छ, तर दिगो विकासको लागि चुनौतीहरू धेरै छन् जसलाई सम्बोधन गर्नै पर्छ। निकट भविष्यमा नेपालको इन्टरनेट अर्थतन्त्र $1 अर्ब पुग्ने अनलाइन व्यापारीहरूले भविष्यवाणी गरेकाले सबैलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ। काठमाडौँ उपत्यका बाहिरबाट बढ्दै गएको अनलाइन अर्डरले व्यवसायका लागि अनुकूल वातावरण उपलब्ध गराउन ई-कमर्स कानुनको आवश्यकतालाई थप जोड दिएको छ। खरिदकर्ता र विक्रेताहरूमा स्पष्टता ल्याउन र सञ्चालनलाई सुव्यवस्थित गर्न सरकारको हस्तक्षेप जरुरी देखिन्छ। हालैका वर्षहरूमा अनलाइन सपिङ प्लेटफर्महरू र ई-रिटेलरहरूको विस्तारमा उल्लेखनीय वृद्धि देखिएको छ, तर स्पष्ट ई-कमर्स कानुनको अभावले यस क्षेत्रलाई अनिश्चिततातर्फ लैजान सक्ने देखिन्छ। बजारमा नयाँ थुप्रै अनलाइन पोर्टलहरू देखा परेका छन्। केहीले त आफ्नो व्यवसाय पनि दर्ता नगरी सञ्चालन गरिरहेका छन्, जसका कारण ग्राहक ठगिन सक्ने सम्भावना उच्च रहन सक्छ। यो र यस्ता किसिमका समस्याहरू नआउन र आउन नदिन नियामक निकायको बेलैमा ध्यान पुग्न जरुरी देखिन्छ। उचित दिशानिर्देशको अभावले यस क्षेत्रको वृद्धिमा बाधा मात्र नभई उपभोक्ताहरूका लागि सम्भावित जोखिम पनि निम्त्याइरहेको छ। अत्यावश्यकतालाई स्वीकार गर्दै नेपाल सरकारले यस उद्योगलाई कानुनी बाटो उपलब्ध गराउन सन् 2020मा ई-कमर्स विधेयकको मस्यौदा तयार गरेको थियो। प्रस्तावित कानुनको उद्देश्य उपभोक्ता अधिकारको रक्षा गर्नु र ई-कमर्स सञ्चालनका लागि दिशानिर्देशहरू स्थापना गर्नु थियो। यद्यपि थप क्षेत्रहरूलाई सम्बोधन गर्न र व्यापक नियमहरू एकीकृत गर्न थप प्रयासहरू आवश्यक छन्। प्रविधिलाई अँगालेर समयानुकूल डिजिटल कानुनहरू सिर्जना गरेर नवप्रवर्तन र उद्यमशीलतालाई समर्थन गर्दै सरकारले दिगो मार्ग प्रशस्त गर्न सक्छ, जसले व्यवसाय, उपभोक्ता र समग्र अर्थतन्त्रलाई राम्रो फाइदा पुर्याउँछ। यति भन्दै आजको विषय यहीँ टुङ्ग्याउन चाहन्छु। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। धन्यवाद।